लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां श्रीवादिविकृतकुलवारिरत्नं कृष्णार्यसद्देशिकशिष्यरत्नं विद्वद्वरिष्ठं सुगुणाभिराममण्डलगरार्यं गुरुवर्यमीडे तस्मै रामानुजार्याय नमः परमयोगिने या श्रुतिस्मृतिसूत्राणामन्तर्जोरमशीषमत् सम्यक् न्यायकलापेन महता भारतेन च उपविंहितवेदाय नमो व्यासाय विष्णवे श्रुत्यन्ते श्रुतं भाष्ये मतं ध्यातं हृदम्बुजे लक्ष्मीपतिं प्रपद्येऽहं दृष्टं श्रीरङ्गधामनि ॐ सन्नो मित्रः संवरुणः सन्नो भवत्वर्यमा सन्न इन्द्रो बृहस्पतिः सन्नो विष्णुरुक्रमः नमो ब्रह्मणे नमस्ते वाय त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्म वदिष्यामि ऋतं वदिष्यामि सत्यं वदिष्यामि तन्मामवतु तद्वक्तारमवतु अवतु माम् अवतु वक्तारम् ओम शांति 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 ओम सहनावतु सहनो भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै ओम शांति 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 ओम आप्यायन्तु ममाङ्गानि वाक्प्राणचक्षुश्रोत्रम् अथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदम् नाहं ब्रह्म निराकुर्यां मा ब्रह्म निराकरोत् अनिराकरणमस्तु अनिराकरणमेस्तु तदात्मनिरते योपसु धर्मास्ते मयि सन्तु ते मयि सन्तु ओम शांति शांति शांति। द्वितीय अध्याय में जगत कारण पर ब्रह्म और जीवात्मा को स्वरूपलाई प्रतिपादन गरियो और मुमुक्षुहरूले उपासना गरी परमात्मा अनंत कल्याण गुण का आश्रय हुन्छ बताइएछ। तृतीय अध्याय यो साधना अध्याय हो। पहिलो अध्यायलाई समुन्नोध्याय भन्छन्, द्वितीय अध्यायलाई अविरोधाध्याय। विभिन्न नामले परमात्माले जगत कारण बताएको हो र यिनीसित कसैसित विरोध छैन। सबैले ब्रह्मलाई आकाश प्राण इत्यादि शब्दले पनि परब्रह्मलाई बताएका हुन् भनेर तो अरू शब्दले बताइने जो वाक्यहरू हुन् जगत कारण हो उसलाई परब्रह्म मान्नुमा कुनै विरोध छैन। परमात्माले बताए भनेर यो समन्वय प्रथम अध्यायबाट जो जगत कारण ब्रह्म सिद्ध गरिएको थियो कारणाध्याय समन्वयाध्याय भन्छ त्यसलाई। द्वितीय अध्यायमा अविरोध देखाएको छ उसैबाट। तृतीय अध्यायलाई भन्छ साधनाध्याय, चौथो अध्याय फलाध्याय। तब यो तृतीय अध्याय साधनाध्याय आरम्भ हुँदैछ। यसको पहिले पञ्चाग्नि विद्या नामको विद्याको निरूपण हुँदैछ र जीवात्माहरूको यो गति बताइए। शरीर छोडेर जाँदा शरीरान्तरलाई प्राप्त गर्दा शरीर छोडेर कसरी जान्छ अनि उसको साथमा को जान्छ के जान्छ कसरी जान्छ भन्ने यो सब विचार गरिन्छ। तदनन्तर प्रतिपत्त्यधिकरण तदनन्तर प्रतिपत्तौ रङ्गति सम्परिस्वक्त प्रश्न निरूपणाभ्याम। एक शरीरलाई छोडेर अर्को शरीरलाई प्राप्त गर्दा जीवात्मा केवल जीवात्मा जान्छ या शरीरका कारण तत्त्व पनि जान्छन् साथमा, उनको साथ भएर जान्छ भन्ने यो विचार यहाँ गरिँदैछ। सूत्रकारले भन्दै हुन्छ तदन्तर प्रतिपत्तौ देहान्तर, देहदेखि अन्य देहलाई, यो स्थूल देहलाई छोडेर अर्को देहलाई प्राप्त गर्नको लागि जाँदा देहान्तर प्राप्तिमा सम्परिस्वक्त रङ्गति जीवात्मा सूक्ष्म पञ्चभूतले सम्परिस्वक्त भएर आलिङ्गित भएर रङ्गतिमा नै जान्छ। गच्छति, रङ्गतिको अर्थ गच्छति। यो कसरी निर्णय हुन्छ भन्दा पञ्चाग्नि विद्यामा जो प्रश्न र उत्तर गरिएको छ त्यस प्रश्न उत्तरबाट यो निर्णय हुन्छ कि भूत सूक्ष्मले
आलिङ्गित भएर सम्परिशोक्त भएर नै जान्छ भनेर प्रश्न निरूपण अभ्याम। प्रश्न माने प्रश्न भयो अनि निरूपणको अर्थ हो उत्तर, उसको निरूपण गरिएको छ जो, त्यसबाट थाहा हुन्छ, निर्णय हुन्छ प्रश्न निरूपणको माध्यमबाट। अब पंक्ति पढ्दैछु। जीवो देहात् देहान्तर प्राप्तौ भूत सूक्ष्मै सम्परिशोक्तो याति इति पंचाग्नि विद्यायां प्रश्न प्रतिपन्नाभ्याम अवगम्यते। जीवात्मा एक देहलाई छोडेर देहान्तर प्राप्त हो, अन्य देहलाई प्राप्ति गर्दा त्यस प्राप्तिमा भूत सूक्ष्मै, जो भूतको सूक्ष्म हुने स्थूल शरीर जो 5 भूतको शरीर हो, यो त यहीँ छुट्छ। यसका जो कारण तत्व हुन् सूक्ष्मभूत, ती सूक्ष्मभूतहरूले सम्परिशोक्त याति सम्यक आलिङ्गित भएर जान्छ। त्यो सूक्ष्मभूतहरू जान्छन्, तिनीको साथमा जीवात्मा पनि मिलेर गएको हुन्छ। त्यसैमा घुलमिल भएर सम्परिशोक्त भएर आलिङ्गित भएर याति इति। यो विषय कसरी थाहा हुन्छ भन्दा पञ्चाग्नि विद्यायाम प्रश्न प्रतिवचनाभ्याम अवगम्यते। पञ्चाग्नि विद्यामा जो प्रश्न र प्रतिवचन छ, राजाले सोधेका छन्, प्रवाहन जैविनीले जैबलीले और उसले उद्दालकले सोधेका छन्। यसबाट थाहा हुन्छ। पहिले त प्रश्न श्वेतकेतुका प्रति भएको छ। यहाँ प्रसङ्ग यस्तो छ कि उद्दालकका छोरा श्वेतकेतु, जसको छान्दोग्य उपनिषदमा सद्विद्यामा लामो प्रसङ्ग छ, तिनी एक बार जैबली राजाको सभामा पुगेछन्। पुगेपछि राजाले उनीसित 5 प्रश्न सोधेछन् श्वेतकेतुसित पञ्चाग्नि विद्याको बारेमा। अनि उनले एउटाको पनि उत्तर दिन सकेनन्। अनि तिनी फर्केर आए आफ्नो पिता उद्दालकको पासमा। आएर भने, हजुरले त मेरो समावर्तन भइसक्यो, तिमीलाई शिक्षा पुरा गरिदिए भनेर भन्नुभयो। म गएँ राजाको सभामा, त्यो राजाले मलाई 5 प्रश्न सोध्यो, ती 5 प्रश्न मैले एउटाको पनि उत्तर दिन सकिनँ भनेर आएर भने। भनेपछि के सोधे थिए बाबु भनौँ, मलाई पनि सुनाऊ न। सबै प्रश्न उनले जो गरेको थियो त्यो उसलाई उद्दालकलाई सुनाएपछि उद्दालकले भन्दछन् कि बाबु मैले यसबारे मैले पनि जान्दिनँ, यो रहस्य, यो विषयलाई मैले पनि जान्दिनँ। जाम उही राजाको पासमा, हामीले नजानेको विषय गएर जान्नुपर्छ। जहिले सोधे उही जाम हामी अतिथि बनेर। श्वेतकेतुले पनि म जान्नुहोस् पालि तपाईँको पासमा भने। अलि चिडेर आएका थिए, रिसाएर। अनि त्यहाँबाट आयो एक्लै उद्दालक जानुहुन्छ। गएपछि अनि उनले बस्नुहोस्, हजुरको स्वागत छ भने स्वागत सत्कार गरे। अनि त्यस पछाडि यहाँ यज्ञ हुँदैछ, हजुर बस्नुहोस् र मैले तपाईँको यसमा राख्नेछु अनि पुरा सम्मान गर्नेछु। उद्दालकले भन्नु, जुन प्रयोजनले व्यक्ति आएको हुन्छ, अतिथि आउनेवाला अभ्यागत, त्यो पुरा गर्नुपर्छ। म कुनै धन सम्पत्तिको लोभले आएको होइन। म आएको मेरो छोराको पासमा जो प्रश्न तपाईँले गर्नुभएको थियो त्यो नै, त्यसको नै उत्तर मलाई बताउनुहोस्। तब उनले राजाले भने कि हो, ऋषिलाई निषेध गर्न पनि नहुने, विद्या भनेको विद्याहरू, ब्रह्म विद्याहरू तत्काल पनि दिइँदैन। यहाँ त शुश्रूषा हुनु, सेवा गर्नुपर्छ चिरकाल तक, यहाँ पूर्ण धन दिनुपर्छ। गुरु शुश्रूषया विद्या पुष्कलेन धनेन वा, यो विद्या प्राप्तिको प्रक्रिया बताएछ। राजाले तुरुन्त दिनुपर्ने, उपदेश गर्नुपर्ने। अलिकति उनलाई कष्ट त भयो, हो मैले ऋषिलाई निषेध पनि गर्न सक्दिनँ, दिनै पर्ने हुन्छ भनेर। अनि भोलि आउनु, अनि भोलिमा यो उत्तर देऊला।
यसको सबै म देउला भनेर पठाएका छन्। भोलिपल्ट फेरि उनले उपदेश गरेका छन् यो सबै। त उसमा पहिले उसले 5 प्रश्न गरेका थिए। 5वां प्रश्न हो व्यथ यथा पंचम्याम आहुतो आप पुरुषवचसो भवन्ति। 5 अग्निरूपले कल्पना गरिएको छ अनि त्यसको आहुति पनि कल्पना गरेको छ। हवन आहुति हवन गर्नेवाला सबैको कल्पना गरेको छ। गर्दा 5वां प्रश्नमा छ व्यथ यथा पंचम्याम आहुतो आप पुरुषवचसो भवन्ति। 5वां आहुति भएपछि 4 आहुति पहिले भएर 5वां आहुति भएपछि जो आप अन्य भूतले संयुक्त भएका पृथ्वी जलले युक्त भएका जो पृथ्वी और तेजले युक्त भएका जलहरू जल जो हुन् ती जलहरू पुरुषसँगै हुन्छन्। 5वां आहुति गर्दा पुरुष माने शरीरधारी पुरुष भन्ने योग्य हुन्छन्, शरीर रूपलाई प्राप्त गर्दछन्। त्यो तिमीले जान्दछौ भन्दा जान्दिन भनेको थियो उनले। त प्रश्न व्यथ यथा पंचम्याम आहुतो आप तिमीले यो के जान्दछौ? उद्दालकसित प्रश्न गरेको प्रवाहन जयवली राजाले जसरी पंचम्याम आहुतो 5वें आहुति गर्दा आप अन्य भूतले संयुक्त भएका जो जल हुन् ती जल पुरुषवचसो भवन्ति। पुरुष यस नामले भन्न योग्य हुन्छन्, परिणत हुन्छन्। त्यसलाई तिमीले जानेछौ भनेर सोधेको थियो। यो प्रश्न हो। अब जब पछाडि उत्तर दिनु पर्यो उद्दालकलाई, त्यो उद्दालकको उत्तर दिँदा जो प्रश्न गरिएको छ त्यसैको उत्तर हुन्छ, जसको विषयमा प्रश्न त्यसको विषयमा उत्तर हुन्छ। त उत्तरमा फेरि यसो बताइएको छ प्रतिवचन प्रत्युत्तर। यो उत्तरमा छ इति उत्तरमा अन्तिम गएर 5वां आहुतिको वर्णन गर्दा इति तो पंचम्याम आहुतो आप पुरुषवचसो भवन्ति। पहिले 4 आहुति बताएर इति तो यस प्रकारले 5वां आहुति भएकामा आप अन्य भूतले पृथ्वी र तेजले युक्त भएका आप जल पुरुषवचसो भवन्ति। पुरुष शरीरधारी बन्दछन्। पुरुष बन्न योग्य पुरुष भनेको शरीर हो। तो शरीर रूपमा परिणत हुन्छन् भनेर उत्तर त्यही दिएको छ। तो प्रश्न थियो 5वें आहुतिमा कसरी जल जो हुन् अन्य भूतले संश्लिष्ट भएर पुरुषाकार शरीर रूप हुन्छन्, शरीर भन्न योग्य हुन्छन् भनेर सोधिएको थियो। फेरि उत्तर दिँदा 4 आहुति बताइसकेपछि अन्तिममा त्यही भनिन्छ कि यसरी भयो 5वें आहुति। यसबाट के निर्णय हुन्छ कि आप भनेको अन्य भूतले युक्त। प्रश्न पनि त्यस्तै छ कि पंचम्याम आहुतो आप पुरुषवचसो भवन्ति भएन। 5वें आहुति गरेपछि आप भनेको अन्य भूतले संश्लिष्ट भएका जल शरीराकारमा हुन्छन्, परिणत हुन्छन् भनेर बताइएको थियो प्रश्नमा। उत्तर पनि त्यही भन्यो। यसरी 4 आहुति भइसकेपछि 5वां आहुतिमा यो अब जो हुन् अन्य भूतले संश्लिष्ट भएका शरीर रूपमा धारण गर्दछन् भनेर बताएछ। यसबाट के सिद्ध हुन्छ? जीवात्मा भूत सूक्ष्मले युक्त भएर परलोकमा गएको हुन्छ। 4 आहुति भएपछि 5वां आहुति भन्छन्। यो प्रक्रिया यसरी आएको छ कि 5वां आहुति हो जल उता पहिले शरीर जान्छ। यो शरीर यहाँबाट जीवात्मा परलोकमा जान्छ धुमादि मार्गबाट गएपछि अनि जब द्विलोकमा स्वर्गमा पुग्दछ त्यस बेला यिनै जो जल हुन्, जल भने श्रद्धा सोम भनेर भने श्रद्धा भनेछ। तो श्रद्धा जो हुन् उहाँ स्वर्गमा आहुति भएपछि अर्थात् स्वर्गमा पुगेपछि इन्द्रियहरूले उहाँ पुगाएपछि अनि तिनी नै सुन्दर देवताहरूले भोग्न योग्य शरीरलाई प्राप्त गर्छ, शरीराकारलाई हुन्छ। सोमो राजा भवति भनेछ कि स्वर्गमा भोग्न योग्य अति सुन्दर शरीरवाला बन्दछ। सोम माने दर्शनीय, सोमो राजा भवति। पहिलो आहुतिमा
सोमराज भनेछ। सोमराज भने सुन्दर शरीरवाला भन्छ, अर्थात् त्यो जुन जो गएका तत्त्वहरू हुन् तिनीहरू शरीर स्वर्गमा भोग्न योग्य शरीर रूपमा परिणत हुन्छन्। जीवात्मा त्यो शरीरले युक्त भएको छ साथै गएको भनेर बताएछ। अब जब वहाँ स्वर्गमा जब तक भोग्ने हुन्छ, पुण्य छ तब त भोग्छ। पुण्य सिद्धियो भनेपछि फेरि वहाँ तात्पर्य बताउँदैछु, अग्नि कल्पना गरेको छ वहाँ त्यो शरीर गल्दछ। पुण्य सिद्धिएपछि केही यहाँ आएर फेरि कर्म गर्न योग्य आउनुको लागि केही शरीर कर्म बचेको हुन्छ, पुण्य पाप रूप कर्म अदृष्ट त्यो केही बाँकी रहँदै अनि त्यो शरीर गल्दछ। गलेर फेरि मेघमा आयो, मेघबाट आएर फेरि अब्रह्मभूत मेघो भवति मेघो भवत्ता ब्रह्मर्षति, फेरि वर्षिन्छ। वर्षेपछि अब त्यो जो जल भएर वर्षिन्छ, वर्षिँदा ती 5 तत्त्वहरू जलमा मिलेका हुन्छन्, त्यसैको साथमा घुलमिल हुन्छन्। दुध र पानी मिले जस्तै त्यसै मिल्छन्। अब जीवात्मा पनि त्यसैको साथमा आएको हुन्छ। आएपछि अनि त्यो जल आएर तिल मास धान इत्यादि कोही त्यो पानी खस्छ, त्यो पानी खस्यो, त्यही जुन पानीमा जीवात्मा छ त्यो पनि आएर उसमा खस्यो। खसेपछि त्यो अन्नका साथमा उम्रियो। अब धान जो बन्यो जुन अन्नमा परेछ त्यही अन्न रूपले अन्न पैदा हुन्छ। जीवात्मा पनि त्यो सूक्ष्म शरीरको साथ त्यसैमा आएको हुन्छ जीवात्मा। अनि फेरि त्यो अन्नलाई पुरुषले खायो अरे, जीवात्मा पनि त्यसैमा आएको रहेछ। जसलाई खायो उसले भात खायो कि जो जहाँमा आएको जुन अन्नमा आएको छौँ, अनि त्यो खाएपछि पुरुषबाट पुरुषले मुखमा खानु हो चौथो आहुति, 5औं आहुति हो पुरुषबाट नारीमा प्रवेश गर्नु। यो 5 यति त 5औं आहुति हो। 5औं आहुति भने पुरुषद्वारा फेरि नारीमा प्राप्त हुनु 5औं आहुति हो। वीर्यद्वारा उसमा प्राप्त हुन्छ। जीवात्मा त्यसैमा गएको हुन्छ, सूक्ष्म शरीर पनि त्यसैको साथमा रहेको हुन्छ भएर अनि 5औं आहुति भएपछि तब वो शरीरलाई प्राप्त गर्दछ। त शरीरवाला जीवात्मा बन्दछ, भूत सुख त्यसैमा हुन्छ। तो जब 5औं आहुति हो पुरुषबाट नारीमा जो प्राप्त भयो अनि त्यो जीवात्मा साथमा आएको, तिनी भूत सूक्ष्म पनि साथ छन्, त्यसैमा जीवात्मा आलिङ्गित भएर आएको छ। अनि त्यस पछाडि त्यो शरीरलाई प्राप्त गर्दछ, पुरुषसँगै हुन्छ अरे। यो 5औं आहुति हो। तो यसबाट के सिद्ध हुन्छ कि भूत सूक्ष्मका साथमा जीवात्मा आलिङ्गित भएर सबै ठाउँ पुगेको छ, आउँदा पनि त्यसरी आएको छ 5औं आहुतिमा। त्यही जो अब माने केवल जलद्वारा शरीर बन्दैन, अरू तत्त्वले सम्मिश्रित भएको जो जल तत्त्व हो त्यो नै ती भूत सूक्ष्म नै भनौँ शरीर रूपमा परिणत हुन्छ, जीवात्मा त शरीरवाला हुन्छ। यो बताइयो यो प्रश्न निरूपणद्वारा। प्रश्न र उत्तर। प्रश्न पनि थियो 5औं आहुतिमा यो अन्नभूतले संश्लिष्ट मिलेका जलहरू यो पुरुषाकार हुन्छन्, यो जान्दछौ त्यहीले प्रक्रिया जान्दिन भनेको थियो। उत्तर पनि जब गरियो 4 आहुति 4 बताइसकेपछि 5औं आहुति बनाएर बताएर त्यो जयबेलीले अनि उद्दालका प्रति भने कि इति त 5म्याम आहुतो आप पुरुषवत्सो भवन्ति। प्रश्न थियो व्यर्थ यथा 5म्याम आहुतो आप पुरुषवत्सो भवन्ति, और त्यसको उत्तर जब दिनु पर्यो उनी राजाले उद्दालका प्रति पछि गएर गर्दा अनि 4 आहुति बताइसकेपछि 5औं आहुति भन्छन् इति त यो पुरुषले जब नारीमा प्रवेश गरेपछि उसबाट त्यो अन्न जो छ अनि यहाँ आएपछि तिनी भूत सूक्ष्मले युक्त भएको जीवात्मा शरीराकारमा माने शरीर प्राप्त गर्छ। शरीराकारमा जीवात्मा त शरीरवाला हुन्छ। ती तत्त्वहरू नै पुरुषसँगै हुन्छन्, शरीर रूपले बताइन्छन्। यो हो 5औं आहुति। त्यो प्रश्न र निरूपणद्वारा सिद्ध हुन्छ। देहदेखि एक देहदेखि अन्य देह प्राप्त गर्दा जीवात्मा भूत सूक्ष्मले सम्परिष्वक्त भएर आलिङ्गित भएर नै रङ्गती जान्छ। यो कसरी निर्णय हुन्छ भन्दा यो पञ्चाग्नि विद्यामा जो राजाले सोधेको थिए प्रश्न र फेरि पछि गएर उनीहरूले जो उत्तर दिए ती प्रश्न र उत्तरबाट यो निश्चित हुन्छ कि अन्य भूतले संश्लिष्ट भएका जो मिलेका जो जल हुन् ती जल नै 5औं आहुतिमा शरीरधारी बन्दछन्, पुरस्कार बन्दछन्, जीवात्मा त्यसैमा
सम्परिशोक्त भएर तिनलाई आलिङ्गित गर्दै त्यसै मिलेर गएको हुन्छ भन्ने यो प्रश्न र उत्तरबाट निर्णय हुन्छ। यो यति आयो यहाँसम्म। यति त पञ्चम आहुतोपस्थिति प्रतिवचनम। प्रश्न यो थियो, प्रतिवचन प्रत्युत्तर यो थियो। त प्रश्न निरूपण भने प्रश्न र उत्तर निरूपण। यसबाट यो दुईबाट सिद्ध हुन्छ कि जीवात्मा भूत सूक्ष्मले आलिङ्गित भएर नै देहान्तरम प्राप्त गर्नलाई गएको हुन्छ भनेर। उत्तरै सूत्रै अयमर्थो वेद्यते। अब एक सूत्रबाट पुरा स्पष्ट हुँदैन, अरू सूत्रमा पनि यसको आएको होला, उनीबाट यो अर्थ अरू व्यक्त हुनेछ, अभिव्यक्त हुन्छ भनेर भन्नुहुन्छ। यो पहिलो सूत्र हो। अगाडिका जो सूत्रहरू हुन् तिनीबाट क्रमशः यो अर्थ अभिव्यक्त हुँदै जानेछ। पाँचै आहुतिको कुरा, यो पाँचौँ आहुति मात्र यहाँ बताइयो। सचायम अर्थ हो यस प्रकार, यो तात्पर्य हो, यो अर्थ हो, यो आशय हो। जीवो ब्राह्मणादि देहस्थ स्वादानादि कर्मकृत। जीवात्मा जब ब्राह्मणादि शरीरमा विद्यमान छ, त्रैवर्णिक छ, त्यसलाई उसले के गर्छ? इष्टापूर्तै कर्महरू गर्छ। इष्टम दत्तम इष्टापूर्तम दत्तम उपासते भनेको छ। जसले यहाँ रहेर पहिले त ब्रह्मज्ञानीको चर्चा भएको छ र यसरी परमात्माको उपासना गर्ने ज्ञानीहरूले अर्चिरादि मार्ग प्राप्त गर्छन् भनिसकेपछि त्यहाँबाट अर्को पक्ष हुन्छ जो ब्रह्मज्ञानी छैनन् र यहाँ नै रहेर गाउँमा रहेर जो इष्टापूर्त दत्त उपासना गर्दछन्। इष्ट भनेको यज्ञ, पूर्त भनेको धर्मशाला बनाउनु, तालाब बनाउनु, यी सब पूर्त कर्म भन्छन्। त यिनी कर्म और दान, यो गाउँमा रहेर गृहस्थानमा रहेर यहाँ रहेर जसले यस्ता प्रकारको कर्म गर्दछन्, इष्टापूर्ति यज्ञ, दान और पूर्त आदि गरेका त्यो तलाव आदि जो जलको प्याउको सबको व्यवस्था गर्नेवाला, नहर बनाइदिने वाला, धर्मशाला, पाठी, त यिनी बनाउनेवालाहरू जो छन् उनको के हुन्छ त भन्दा अनि दान दिन्छन्, उनीहरू यहाँबाट जान्छन् भएर शरीर छोडेर। त यही बताइदिएछ यहाँ। स्वाहा दानादिकृत ब्राह्मणादि शरीरमा रहेका छ त जीवात्मा। स्वाहा भनेको यज्ञ हो, स्वाहा दान भयो। आदि पदले फेरि उही जो पूर्त भनेको थियो त धर्मशाला, तलाउ इत्यादि, इनार खनाउने सबको लागि हो। यो कृत, यो कर्म गर्नेवाला, स्वाहा दान पूर्त इत्यादि कर्म गर्नेवाला जीवात्मा ब्राह्मण शरीरमा रहेको तत्त फल भोग आयो। अब कर्म गर्यो त्यो पुण्यको फल भोग्न लागि शरीर छुटेपछि छोडेर जान्छ। त्यति गरेका कर्महरूको फल भोग्नको लागि अस्मात् देहात उत्थाय। अब यो शरीर छोडेर यसबाट शरीरबाट निस्केर गच्छन् जान लागेको, छोडेर निस्केर जान लागेको, गच्छन् जाँदो छँदो। यता देह स्थावी, यस देहमा रहेका, शरीरमा रहेका भूतान्तर संश्लिष्टाभि, अन्य भूतहरूले सम्बद्ध भएका, संश्लिष्ट मिलेका, जो सूक्ष्म आकार भएका जो जल हुन्, अद्भि जलद्वारा। अपशब्द बहुवचनान्त भएको हुनाले यो बहुवचनै चल्दछ, बहुवचन प्रयोग गरिन्छ। केवल जलको साथमा जाने होइन, केवल जल शरीर बन्न सक्दैनन्। यस कारण भनिँदैछ भूतान्तर संश्लिष्ट, 5 भूत छन्, त्यसमा अन्य भूतहरूले पनि संश्लिष्ट भएका, मिलेका, जो सूक्ष्म आकार प्राप्त गरेका जल हुन्। शरीरका जो स्थूल तत्व हुन्, पृथ्वी, जल, तेज, वायु, आकाश, ये जो स्थूल तत्व हुन् यो त्यसले बनेको शरीर त यहीँ रहन्छ। जो सूक्ष्म तत्व हुन् उनका कारण उनीबाट जाने हुन्। तो भूतान्तर संश्लिष्ट, अन्य भूतहरूले सम्बद्ध भएका, मिलेका, सूक्ष्म आकारलाई प्राप्त गरेका अद्भि जलहरूका साथमा सम्परिशोक्त, अद्भि सम्परिशोक्त, अदका साथमा सहमा तृतीय भएको छ। जलको साथ सम्परिशोक्त आलिङ्गित भएको छ, या जलले सम्परिशोक्त भएको पनि हुन्छ। जलहरूले आलिङ्गित भएको
आफ्नै उसमा मिलाएका छन्। सम्परिशोक्तो अग्नित्वेन रूपितम, अग्नि रूपले रूपक बनाएको, अग्नि छैन रूपक बनाएछ। स्वर्गलोकलाई वो अग्नि बनाएछ यहाँ शरीर छोडेर गएपछि। अनि अग्नित्वेन रूपितम, अग्नि रूपले कल्पना गरिएको जो द्विलोक हो, स्वर्गलोक हो, त्यसलाई प्राप्त गरेर अनि ताभिरेव अमृतमय देहाकार परिणताभि। अब वहाँ द्विलोकमा पुगेपछि त्यसमा यी तत्त्वहरूको आहुति भयो अरे, त्यहाँ पुग्नु नै आहुति हो कल्पना गरिएको छ। अनि त्यस पछाडि तिनी जो जलहरू छन् अनि तत्त्वले मिलेका, तिनीबाट नै तिनीद्वारा नै ताभिरेव अमृतमय देहाकार परिणतभि, अमृतमय जो स्वर्गमा भोग्न योग्य जो अमृतमय देह हो त्यस आकारमा परिणत भएका ती जलहरू हुन्। ती जलहरूद्वारा परिस्वक्त जीवात्मा तिनीहरूले परिस्वक्त भएछ, आलिङ्गित भएर ऊ पनि पुगेछ साथै छ परिस्वक्तो। अनि उहाँ गएर के भन्छ, देहाकार माने स्वर्गले त्यो स्वर्गमा भोग्न योग्य शरीरले युक्त हुन्छ, युक्त भएको छ। त अनि के गर्छ त भन्दा द्विलोक यो देवानाम शेषत्वगम्य, शरीर प्राप्त गर्यो भने देवताको सेवक बन्छ अरे। किनकि उहाँ भनेको छ कि उहाँ पुगेर जब शरीर प्राप्त गर्छ कि तम देवा भक्ष्यन्ती लेखेको छ। त भक्ष्यन्ती भनेको जीवात्मा खाइली चित्त होइन, भक्षण भनेको के हो त भन्दा त्यो मुख्य अर्थ होइन, लाक्षणिक भनेर अगाडि आउँदैछ। अनि उहाँ यो हो देवताको उपभोगको साधन बन्छ। जस्तै पशु उहाँ उदाहरण दिएछ, देवताहरूको सेवक बन्छ मतलब उहाँ गएर। त देवानाम शेषत्व उपगम्य, शेष माने सेवा गरेर शेषत्व, स्वामीको मालिकको जस्तो प्रकारले भन्छ त्यस्तै प्रकारले उपयोगमा आउनु नै शेष हो, शेष वस्तु हो। यथेष्ट विनियोगार्थम शेषत्व। त देवताहरूले आफ्नो इच्छाअनुसार सेवामा लगाउँछन् उहाँ, त देवताहरूको शेषत्व प्राप्त गर्छ अरे उपगम्य। फेरि तै सह ती देवताहरूको साथमा तत्र भोगम अनुभूय, फेरि स्वर्गमा पाइने भोग पनि भोग्दछ उसले। ती भोगहरूलाई अनुभव गरेर अब पुण्य कर्म सिद्धि हो, भोग्न योग्य जो कर्म थियो उसले गरेर गएको त्यसको अवसाने, त्यसको समाप्तिमा पहिलो आहुति बताइयो। यो स्वर्गमा पुगेर त्यहाँ उपस्थित हुनु नै आहुति हो। त्यो आहुति भनेपछि त्यस सम्बन्ध भएपछि सुलोकलाई प्राप्त भएपछि तिनै अपहरू अन्य भूतले संश्लिष्ट भएका देहाकारमा परिणत हुन्छन् और उहाँको शरीरलाई प्राप्त गरेर देवताहरूको शेष बनेर सेवक बनेर उहाँ स्वर्गको भोगलाई अनुभव गरेर फेरि कर्म बसाने, कर्मको समाप्तिमा, पुण्य कर्मको समाप्तिमा भुक्त शिष्ट ब्राह्मणादि योनि प्रापक कर्मणा सबै भोग्दैन, केही बचेको हुन्छ। भोग गरेर शिष्ट भने बचेको जो अगाडि शरीर प्राप्त गर्नलाई कारण बन्नेवाला, जसको आधारमा कुनै कर्मदार नै रह्यो त ब्राह्मण शरीर, क्षत्रिय शरीर, वैश्य शरीर, शूद्र शरीर यो गर्नलाई त जस्तो कर्म आएको छ त्यस्तै कर्मानुसार शरीर बन्छ। यसकाले भनिँदैछ भुक्त शिष्ट स्वर्गमा भोग गरेर अवशिष्ट जो कर्म ब्राह्मणादि योनि प्रापक कर्मणा, ब्राह्मणादि शरीर प्राप्त गराउनेवाला जो कर्म हो भोग गरेर बचेको त्यो कर्मको साथमा फर्केर आउँछ। पुनरपि फेरि पनि फर्केर इमम कर्मलोकम आगत्य, यस कर्मलोकमा फेरि कर्म गर्नको लागि कर्म गरेर गयो, खायो पियो सक्यो, अहिले बचेको कर्मलाई शेष लिएर फेरि आयो, कर्मानुसार फेरि शरीर बन्यो, शरीर बने फेरि उसले कर्म गर्छ। कर्मलोकमा आगत्य कर्म कर्तुम, कर्म गर्नको लागि फेरि आयो वहाँबाट आएर कर्म कर्तुम ताभि सम्परिशोक्त, उनी जो भूत सूक्ष्मले सम्बद्ध अन्य भूतले सम्बद्ध भएका जलहरू हुन् तिनले परिशोक्त भएको छ। अग्नित्व रूपितम पर्जन्यम, अब शरीर गल्यो भनेपछि पर्जन्यलाई अग्नि भनेर, मेघलाई पर्जन्यलाई नै उहाँ अग्नि भनेको छ। अग्निमा तिनीहरूको सम्मिश्रण हुन्छ, मिलन हुन्छ भूत सूक्ष्महरूको जो पग्लेर आएका छन् त्यसका साथ सम्बन्ध हुन्छ, जीवात्मा त्यसैको साथमा रहेको हुन्छ। त पर्जन्यम प्राप्य, पर्जन्यलाई प्राप्त गर्यो, त्यसबाट फेरि वर्षामा गयो, भूत सूक्ष्म पनि साथै गए, जीवात्मा आलिङ्गित भएर साथ गयो। त
तो पर्जन्यलाई प्राप्त गरेर वर्षधारा भी अब मे वहाँ गएर वर्षको धाराबाट तल खस्छ। वर्षा भयो, वर्षा भयो, वर्षाको साथमा ती सूक्ष्म भूतहरूका साथमा जीवात्मा आलिङ्गित भएर आउँछ। तो वहाँबाट फेरि यो वर्षधारा भी मेघको वर्षधाराद्वारा वर्षधारा भी सह अग्नित्व रूपिताम पृथ्वी, अग्नि फेरि मानेछ पृथ्वीलाई, तेस्रो अग्नि पृथ्वी रे। पृथ्वीमा त्यो जल खस्नु नै पृथ्वीमा हवन गर्नु भनेर कल्पना गरिएको छ। पृथ्वी भयो अग्नि, अग्नित्व रूपले रूपक बनाएको अग्नि रूपी पृथ्वीमा भनेर भनौँ। पृथ्वीमा उपगम्य वहाँ आइपुग्यो जीवात्मा, उनीहरूका साथमा आयो, भूत सूक्ष्म पनि साथ छन्। यहाँ प्राप्त गरेर पृथ्वीलाई प्राप्त गरेर पृथ्वीमा आएपछि बृहादि सस्य न संयुज्य, बृहादि धान इत्यादि जो अन्न हुन् त्यसमा संयुक्त भएर त्यसका साथ उम्रियो फल बनेर अन्नाकार परिणतेन। अब अन्न बन्यो जीवात्मा, भूत सूक्ष्मले संयुक्त भएको छ, भूत सूक्ष्मले आलिङ्गित भएको छ त आएको छ। त्यो अन्न भयो, अन्नको साथमा पनि मिल्यो तो अन्नाकारमा परिणत भयो। तो अन्नाकार परिणतेन तेन, अन्नाकार परिणत जो जीवात्मा हो त्यसद्वारा, तेन स त्यसका साथमा अन्नाकार परिणत भएको जो त्यो भूत सूक्ष्म सहित जीव हो त्यसको साथमा फेरि अग्नित्व रूपितम पुरुषम प्राप्य, पुरुषलाई चौथा अग्नि हुनेछ। पुरुष हो अग्नि, त्यो सबै कल्पना गरेछ। फलानु इन्धन, फलानु यो फलानु भनेर पुरुष हो अग्नि। त्यसमा अब अन्न खान्छ उसले, त्यो मुखलाई खाने त्यो रातो देखेछ अग्निको कल्पना त्यसै गरिएछ। पुरुषले खायो त्यो अन्नलाई, खाएपछि पुरुषको मुखबाट गयो पेटमा, पुरुषमा प्राप्त हो। पुरुषमा प्राप्त भएपछि अनि पुरुषमा गएर त्यो बन्यो शुक्ल, वीर्य शुक्र बन्यो। तत्र शुक्लाकार परिणताभिअद्भि, त्यो जल आएका थिए भूत सूक्ष्म, अन्य भूतले युक्त भएका जलहरू तिनी अब के भरे यो शुक्रको रूपमा परिणत भए, वीर्यको रूपमा, वीर्यको रूपमा ती तत्त्वहरू परिणत भए। तिनीले युक्त जीवात्मा छ। फेरि अद्भि सम्परिशोक्त शुक्राकारमा परिणत भएका जो अन्य भूतले संश्लिष्ट भएका जल हुन्, तिनीहरूले फेरि आलिङ्गित भएको छ त परिशोक्त जीव। तो अग्नित्व रूपिताम योषित, पाँचौँ अग्नि हो नारी योषित। तो अग्नित्व रूपिताम योषितम प्राप्य, अग्नि रूपले कल्पित गरेकी जो नारी हुन् उनीमा पुग्यो जीवात्मा गर्भमा। तत्र गर्भाकार परिणताभि ताभिअद्भि, अब भित्र पुगेपछि त्यो गर्भ गएर नारीमा पुगेपछि गर्भाकारमा त्यो गर्भाशय जो गर्भ रूपले जो बिन्दस्त शरीर त्यस रूपमा परिणत भए। कुनै भए अन्य भूतले संश्लिष्ट भएका तिनै जलहरू, तो गर्भको आकारमा परिणत भएका जो जल हुन्, जल केवल नसम्झिने पुरा सम्झिराखौँ, अन्य भूतले सम्बद्ध अद्भि जलद्वारा अब के भयो पुरुष शब्द विनया भी, अब तिनी शरीर रूपमा परिणत भए। त पुरुष शब्दले तिनै परिणत भएका भए जलहरू, पुरुष शब्द विलोपनिया भी, पुरुष शब्दले व्यवहार गर्न योग्य, अभिलाप गर्न योग्य, वर्णन गर्न योग्य भएका, वर्णनीय भएका जो तिनै जलहरू हुन्। तिनीहरूले सम्परिशोक्त जीवात्मा पनि त्यसमा आलिङ्गित छ, त्यसलाई समातिराखेका छन् उसलाई त यिनले सम्परिशोक्त। अब कर्मानुरूपम, जस्तो कर्म छ त्यस्तै अनुसार अब ब्राह्मणादि रूपेण जायते, कस्तो शरीर बन्ने कर्म लिएर आएको छ त्यहाँ उपनिषद लेखेको छ। यो त रमणीय चरण अभ्यास, त्यो रमणीयम यो नाम आपद्यरम, ब्राह्मण योनिम वा क्षेत्रीय योनिम वा ब्राह्मण योनिम वा, जो रमणीय पुण्य कर्म लिएर आएका छन् त्यो अधिकता छ, तिनले रमणीय माने शुद्ध शरीर प्राप्त गर्दछन्। ब्राह्मण योनिम वा क्षत्रिय योनि शुद्ध योनिम वा वैश्य योनिम वा बताइयो। फेरि ये तो कपूय चरण अभ्यास, त्यो कपूयाम योनिम आपद्यरन, स्वयोनिम वा शुकर योनिम वा चाण्डाल योनिम वा, ये बताएछ। कपूयमा कुचित कर्म लिएर फर्केर आएका छन् भोगेर, तिनीहरूले फेरि त्यस्तै शरीर प्राप्त गर्छन् भनेर यहाँ बताइयो।
कर्मानुरूपम ब्राह्मणादि रूपेण जायते। जीवात्मा उत्पन्न हुन्छ ब्राह्मणादि रूपले। यो भयो पहिलो सूत्रमा बतायो। अब अथवा के सिद्ध भयो यसमा भन्दा एक शरीरलाई छोडेर शरीरान्तरमा प्राप्त गर्दा जीवात्मा अन्य भूतले जो अन्य भूतले मिलेका जल त्यही भूष्म सूक्ष्महरूले सम्परिशोक्त आलिङ्गित भएर नै रङ्गती शरीरान्तर प्राप्त गर्न जान्छ। कसरी यो निर्णय हुन्छ भन्दा पञ्चाग्नि विद्यामा गरिएको जो प्रश्न हो र उसको उत्तर हो त्यसबाट यो निर्णय हुन्छ कि जीवात्मा भूत सूक्ष्मले सम्परिशोक्त भएर आलिङ्गित भएर नै जान्छ भनेर यो सूत्रको अर्थ हो। त्यात्मकत्व भूयस्त्वात् जब त्रिविधकरण भएछ तीन तत्त्वको भनेपछि त सबै तत्त्व त्रिविध भए। तीन तत्त्वले युक्त भए। फेरि एउटालाई पृथ्वी यो पृथ्वी यो जल यो तेज भनेर कसरी भन्नुभयो कसरी निर्णय गर्नु किनकि तीनवटै तत्त्व तीनमा मिलेका छन्। यो प्रसङ्ग हिजो पनि भनिएको छ सूत्रद्वारा आज भनिँदैछ। सर्वस्य त्रिविधकरणेन त्यात्मकत्वात् सबै तत्त्वको त्रिविधकरण गरेको हुनाले तीनवटैमा मिलाएको हुनाले सबै त्र्यात्मक तीन तत्त्ववाला भए। तीन तत्त्वमय भए त त्र्यात्मक तीन तत्त्व युक्त भएको हुनाले भूतान्तर संश्लिष्टा एवं आफू अन्य भूतले संश्लिष्ट भएका जल नै भूयस्त्वेन अपशब्देन उच्यन्ते धेरै अधिक मात्रामा भएको हुनाले जललाई जल शब्दले बताइन्छ। आफ्नो मात्रा अधिक भयो भने आप भनेर यहाँ भनेछ जो अन्य भूतले संश्लिष्ट छन् त तिनै तत्त्वयुक्त छन् भनेपछि आप भनेर कसरी भनियो भन्दा जलको मात्रा अधिक हुन्छ त्यो आउने बेला भूत तत्त्व जो आउँछन् आउने बेला जलको मात्रा अधिक भएको हुनाले यहाँ आप भनेर बताइयो। आप जाए भनेर जो के भन्यो व्यथ्यता आप जल शरीर रूपमा परिणत हुन्छन् पुरुषका आकार हुन्छन् भनेर बताएको थियो। जललाई मात्र किन भन्यो भन्दा तीनवटै तीन तत्त्वमय भए पनि जलको मात्रा यसमा अधिक भएको हुनाले यहाँ यो आप भनेर बताइएको हुन्छन् तीनवटै। सर्वस्य त्रिविधकरण त्यात्मकत्वात् भूतान्तर संश्लिष्टा एवं आप अन्य भूतले सम्मिश्र भएका नै जलहरू भूयस्त्वेन अधिक मात्रामा भएको हुनाले अपशब्देन उच्यन्ते अपशब्दले बताएछ कि जल नै यसरी भयो जल यसरी यस रूपमा परिणत भयो भनेर पुरुषाकारमा परिणत भयो पुरुष शब्दले भन्न योग्य भयो शरीर भनेर यो जलको मात्रा किन नाम लियो भन्दा जलको मात्रा अधिक भएको हुनाले। त्यात्मकत्वात् तो भूयस्त्वात् शङ्का थियो शङ्काको समाधानलाई गर्नको लागि तु भनियो शङ्का निवृत्तिलाई के भन्यो कि सबै तीन तत्त्वमय भए पनि भूयस्त्वात् अधिक मात्रा जलको भयो हुनाले त्यहाँ अप शब्दले यहाँ आप पुरुष शब्द भनेर बताइएको। अब आत्माका साथमा प्राण इन्द्रिय पनि जान्छन् साथमा भनेर त्यो सिद्ध गरिन्छ। जीवात्मा एक्लै जाने होइन भूतहरूले संश्लिष्ट भएर पञ्च सूक्ष्म भूतले अनि इन्द्रिय र प्राण पनि साथ जान्छन् भनेर बताइँदैछ। प्राणगतेश्च प्राणम अनुत्क्रान्तं सर्वे प्राणानुत्क्रामन्ति इति जीवेन सह इन्द्रियगते तदाश्रयत्वेन देह गमनं प्रतीयते। अरू प्रमाण दिँदैछ कि अपशब्दले मात्र किन भन्यो जो पाँचवटा संश्लिष्ट थिए त भनेर शङ्का गरिएको थियो त्यसको समाधान गरियो। तीनवटै तत्त्व तीन तत्त्वमय भए पनि जलको मात्रा अधिक भएको हुनाले जलको भनेको जान्छन् अरू भूत पनि मिलेर भनेर यस सूत्रमा द्वितीय सूत्रमा यो समाधान गरियो। अब तृतीय सूत्रमा यो बताइन्छ कि
जीवा शरीर पनि जान्छ, भूत सूक्ष्म जान्छन् भन्नेमा अरू पनि प्रमाण दिइँदैछ। भूत सूक्ष्मले परिशोक्त भएर जीवात्मा जान्छ र त्यसका साथमा अन्य तत्त्व अरू तत्त्व पनि जान्छन् भन्ने प्रमाण हो। अर्को सूत्र यहाँ प्रस्तुत गरिँदैछ। शरीर छोड्ने बेलाको श्रुतिमा बताइएको छ, तम उत्क्रामन्तम प्राणोनुत्क्रामति प्राणमनुत्क्रामन्तम सर्वे इतरे सर्वे प्राण अनुत्क्रामन्ति भनेर लेखेको छ। तो यहाँ तम भनेको जीवात्मा, जीवात्मा शरीरबाट निस्क्यो भनेपछि त्यसको पश्चात प्राण निस्किन्छ, मुख्य प्राण। प्राण निस्किएपछि इतरे प्राण, इतर प्राण भने इन्द्रियलाई पनि प्राण शब्दले बताइएछ। तो मुख्य प्राण जीवात्मा निस्किएपछि प्राण निस्किन्छ। प्राणम अनुत्क्रामन्त, प्राणको निस्किएको पश्चात सर्वे प्राण अनुत्क्रामन्ति, सर्वे प्राण माने अन्य इन्द्रियहरू पनि निस्केर जान्छन् भनेर श्रुतिमा बताएछ। यसरी बताएको हुनाले यति जीवेन स इन्द्रिय गते, जीवका साथमा इन्द्रियहरू पनि गए, प्राण गयो और जीवात्मा पनि गयो। और जीवात्मा पनि गएको हुनाले जीवात्मा गति बताएको हुनाले यिनी इन्द्रियहरू त बिना आश्रय जान सक्दैनन्। यस कारणले उनको आश्रय के हो? इन्द्रियहरूको प्राणको आश्रय भन्दा शरीर। तो शरीरको तत्त्व पनि सूक्ष्म भूत पनि गए साथमा भन्ने सिद्ध हुन्छ। जीवात्माको साथमा इन्द्रियहरू गए, इन्द्रियहरूको गति बताइएको हुनाले तदाश्रयत्वेन प्राण र इन्द्रियहरूको आश्रय रूपले देह गमनम प्रतीयते, सूक्ष्म देह पनि गएको छ भन्ने निश्चित हुन्छ। बिना आश्रय पनि कसरी जान्छन्? यस कारणले त्यो सूक्ष्म देह पनि जीवात्माको साथमा गएको हुन्छ भन्ने सिद्ध हुन्छ। यो प्रतीत हुन्छ भने यो निराश्रयले जान सक्दैनन्, यिनको आश्रय रूपले। प्राण गते छ भने इन्द्रिय प्राणको जीवात्माका साथमा गति बताएको हुनाले, गमन बताएको हुनाले पनि इनको आश्रय रूपले सूक्ष्म शरीर जान्छ भन्ने प्रतीत हुन्छ। यो हेतु अर्को बताइयो कि सूक्ष्म तत्त्व जान्छ भनेर। और जलले किन जल शब्दले किन बताइयो भन्दा दोस्रो सूत्रमा बताइहाल्यो कि जलको मात्रा अधिक भएको हुनाले, आधिक्य भएको हुनाले जलको मात्र उल्लेख गरिएको छ। अब शङ्का गरिँदैछ यहाँ, इन्द्रियहरू जीवात्माका साथमा जाँदैनन्, उनी त आफ्ना आफ्ना देवतामा लीन भयो भनेर बताएको छ उपनिषदमा भनेर बताइन्छ। त्यो हुन सक्दैन भनेर समाधान गर्नुहुन्छ। अग्नि गति श्रुते न भागतत्वात्, इन्द्रियहरू आफ्ना आफ्ना अग्नि आदिमा गए लीन भयो भनेर बताइएको छ। यहाँ त जीवात्माका साथमा यिनी जाँदैनन् इन्द्रिय भनेर शङ्का गरिन्छ। अग्निम भाग अप्येति, जब जीवात्माले प्राण छोड्ने बेला हुन्छ त्यस बेला यिनी इन्द्रियहरू अग्निम भाग अप्येति, भाग इन्द्रियमा उसमा अग्निमा जान्छ भनेर यो तत्त्वहरू बताइएछ। जो जीवात्मा मर्दछ अस्य यत्र अस्य पुरुषस्य मृतस्य अग्निम भागवती, जुन अवस्थामा यो शरीरबाट मरेको अर्थात् शरीरलाई त्यागेको जीवात्माको उस बेला जो वाणी हो अग्निमा प्यति, अग्निमा गएर लीन हुन्छ। और वातम प्राण गएर वायुमा लीन हुन्छ। और चक्षुरिन्द्रिय आदित्यमा गएर लीन हुन्छ भनेको छ। त यिनी इन्द्रियहरू त आफ्ना अग्नि आदिमा जाने भनेर लेखेको छ यहाँ उपनिषदमा। फेरि जीवात्माका साथमा गयो भनेर कसरी निश्चय गर्नु? जीवात्माका साथमा जान्छन् इन्द्रियहरू पनि, उनको आश्रयले सूक्ष्म शरीर पनि जान्छ भनेर जो भन्नुभयो यो कसरी घट्छ? यहाँ उपनिषदमा त यस्तो लेखेको छ कि उनीहरू वाणी इत्यादि इन्द्रियहरू आफ्नो आफ्नो अरू तत्त्वमा गयो भनेर अग्नि आदिमा लीन भयो भनेर बताइएको छ। इति चेन न अग्नि गति, इन्द्रियहरूको अग्नि प्रवृत्तिमा गमन श्रुतिमा बताएको हुनाले यो जीवात्माका साथमा कसरी जान्छन् इन्द्रियहरू? इति चेन न, यो शङ्का गरिन्छ भने यो उचित छैन। किन भाग तत्त्व यहाँ मुख्य प्रयोग होइन, भाग त हो।
अग्नि आदिमा गए इन्द्रियहरू भनेको तात्पर्य हो उनका अधिष्ठाता देवता गए भनेको हो। इन्द्रियको गमनमा होइन अर्थ, अपितु यहाँ अमुख्य अर्थ लिएको हो, अधिष्ठाता गए भन्ने अर्थ भयो। इन्द्रियहरू त जीवात्माकै साथ जान्छन्, यो त हुन्छ। अग्नि आदि गति सुते चेन्न भागतत्वात् अग्निम भागप्यति इति इन्द्रियाणाम अग्नियादि गति सुतेर इन्द्रियहरू अग्नियादि तत्त्वमा गएर मिले भनेर श्रुतिमा बताएको हुनाले न जीवेन सह गमनम जीवात्माको साथमा इन्द्रियहरूको गमन हुन सक्दैन। इतिचेत यदि शङ्का गरिन्छ भने न, यो शङ्का उचित छैन। किन भन्दा बाघादि अभिमानी देवतासु भागतत्वात् ये बाघादि जो अभिमानी देवता हुन्, बाघ इत्यादि का जो अधिष्ठाता देवता हुन्, जो आएर तत्त इन्द्रियहरूमा अधिष्ठाता बनेर बसे थिए, तिनी देवताहरूमै भाग्त हो। इन्द्रियलाई नबताएर इन्द्रियका अधिष्ठाता देवतालाई भनेको यहाँ देवता अर्थ प्रयोग भएको लक्षणावृत्तिले भाग्त हुन्छ न, अमुख्य वृत्ति लक्षणावृत्तिद्वारा। तो बाघ आदि अभिमान देवता सो बाघ इत्यादि जो इन्द्रियहरू हुन् उनका जो अभिमानी देवता अधिष्ठाता देवता हुन्, ती देवताहरूमा बाघ आदि शब्द लाक्षणिक हुन्। अर्थात् यहाँ इन्द्रियहरू गयो भनेको उनका तत्त इन्द्रियका अधिष्ठाता देवता आफ्नो आफ्नो तत्त्वमा गए भनेर भनेको हो, इन्द्रियहरूलाई भनेको होइन। बाघादि शब्दानाम बाघादि अभिमानी देवतासु भागतत्वात् यसरी नगर्ने। बाघ आदि जो शब्द हुन्, बाघ आदिका वाचक शब्द, ती वाचक शब्दहरू जो बाघ आदि इन्द्रिय का जो अधिष्ठाता देवता हुन् इन्द्रिय आदि का तिनी अर्थमा भाग्त हो, अमुख्य वृत्तिले प्रयुक्त भएका हुन् यी शब्दहरू। किन भन्दा जो उनका कारण होइनन् उनीमा पनि लीन बताएछ। जो कुनै लीन हुन्छ त आफ्ना कारण लीन हुन्छन्, जहाँबाट उत्पन्न भएका हुन्छन् वहीँबाट लीन हुन्छन्। इन्द्रियहरूको कारण त जो हो सात्विक अहंकार हो, इसका लीन तो वहाँ हुन्छ। देवता या अग्नि आदिमा लीन हुन सक्दैन, उनबाट उत्पन्न भएका होइनन्। जस्तै औषधि लोमानी इति अनपयद्भिर लोमादिभि सहपाठात् अगाडि बताउँदा बताएछ औषधि लोमानी वनस्पति केशा भनेछ। त लोमहरू माने रौँहरू जो छन् औषधिमा गएर लीन भयो भनेछ। त रोमहरू औषधिबाट उत्पन्न भएका होइनन्। त्यस कारणले हो तथा केशहरू वनस्पतिमा गएर लीन भयो भनेछ। त वनस्पति इनका कारण होइन त कसरी उनमा गएर लीन भए? जहाँबाट उत्पन्न हुन्छन् उसमा लीन हुन्छन्, कार्य कारणमा लीन हुन्छ। त जहाँ लीन हुँदैनन् उनको साथमा पढेको छ नि, बाघ आदि देवताको बाघ आदिहरूको पनि वर्णन गरेछ। यस कारणले अमुख्यमा उहाँ संयोग मात्रलाई गए भनेर बताएछ। त्यस्तै प्रकारले यहाँ पनि के हो भन्दा यहाँ जो चाहिँ यहाँ अग्नि आदि देवतामा गएर लीन भयो भन्ने अर्थ होइन, अपितु अग्नि आदि देवता जो इन्द्रियका अधिष्ठाता हुन् उनीहरू आफ्नो आफ्नो तत्त्वहरूमा गएर लीन भए भनेको हो, भाग्त अर्थ हो। यस कारणले इन्द्रियहरू गएका होइनन्, उता इन्द्रियहरू त जीवात्मामा नै जान्छन्, जीवात्माका साथमा भनेर बताइँदैछ। फेरि शङ्का गरिँदैछ। प्रथमे अश्रवणात् इच्छेन्न ताएव उपपद्यते। प्रथम आहुतिमा त जलको श्रवण छैन। पहिलो जो आहुति भएको छ अग्नित्वेन कल्पित द्विलोकमा, वहाँ ये भूत शुक्ल समित भएका जलको वहाँ आहुति बताएको छैन। त फेरि आएर जीवात्माका साथमा गए ती तत्त्वहरू गए भनेर कसरी मान्नु? पहिलो आहुतिमा जलको चर्चा छैन, पाँचौँ आहुतिमा गएर जलको चर्चा छ। त प्रथमे अश्रवणात्, प्रथम के हो द्विलोकमा, द्विलोक रूपी अग्निमा आहुति गर्दा जलको वहाँ श्रवण छैन,
जल सुनिएको छैन, जलको आहुति भयो भनेर बताइएको छैन। त पहिलेमा नसुनेको जलहरू फेरि अन्तिममा गए साथै जीवात्माको भनेर पाँचौँ आहुतिमा जलको श्रवण भएकोले कसरी स्वीकार गर्नु? इतिचेत्ताएव विभपत्ते, तिनै जललाई नै वहाँ श्रद्धा सबले बताएछ भनिन्छ। प्रथमे दिलोके अपाम श्रवणात्, प्रथम जो दिलोक रूपी अग्नि हो वहाँ हवन गर्दा जलको श्रवण नभएको हुनाले न आपो गच्छन्ति, जलहरू साथ अन्यले सम्बद्ध भएका मिलेका जलहरू जीवात्माका साथमा जाँदैनन् भनेर शङ्का गरियो। किनकि वहाँ बताएछ एतस्मिन् अग्नौ देवा श्रद्धाम जुहति, तस्मिन् एतस्मिन् अग्नौ, उस दिलोक रूपी अग्निमा देवता भनेको इन्द्रियहरूले श्रद्धाम जुहति, देवताहरूले श्रद्धालाई हवन गर्दछन्। त्यो श्रद्धा नै दिव्य शरीर सोम रूपले प्रेय शरीर रूपले परिणत हुन्छ भनेको छ। वहाँ त जलको आहुति बताएछ र श्रद्धाको आहुति बताएछ। यस कारणले पहिलो आहुतिमा अन्य भूतले संश्लिष्ट भएका जलको श्रवण छैन, अपको श्रवण छैन, त फेरि साथमा गयो भनेर कसरी मान्नु? पहिलेदेखि हुनुपर्छ। यहाँ त उहाँ त बताए श्रद्धाम ज्योति लेखेछ। यति श्रद्धैव सुता, प्रथम आहुतिमा जलको श्रवण छैन, अभी त श्रद्धा नै कुनै आहुति सुनिएको छ। इच्छे न, यदि शङ्का गरिन्छ भने शङ्का उचित छैन। किनकि आप एव श्रद्धा शब्देन उच्यन्ते, जललाई नै अपलाई नै श्रद्धा शब्दले वहाँ बताएको हो। श्रद्धा भनेको यो मनको जो एक वृत्ति विशेष होइन। अभी तो यहाँ श्रद्धा शब्दले दिलोकमा आहुति गर्ने जो सुनियो त्यो जललाई नै भनेको, अपलाई नै। आप एव श्रद्धा शब्द उच्यन्ते इति अप्सु पृष्ठासु, किनकि सोधिएको छ जलको विषयमा कि पाँचौँ आहुति हुँदा अब जो पुरुषाकारले परिणत हुन्छन्, पुरुष शब्दले भन्न योग्य छन् भनेर प्रश्न गरिएको थियो। यस कारणले त्यो आहुति पनि त पाँचौँ आहुतिमा पहिलो आहुतिमा पनि त्यही हुनुपर्छ, जलकै जो सोधिएको छ त्यसै अनुसारले उत्तर हुनुपर्छ। सोधिएको जल सोधिएको छ। अप्सु पृष्ठासु, पाँचौँ आहुति गर्दा जो अप नै, अप शब्दबाट जल नै पुरुषाकार, पुरुष भन्न योग्य हुन्छ, देहाकार परिणत हुन्छ भनेर सोधेको छ। यस कारण तदुत्तर उपपत्ते, यो जल सोधेपछि त्यसको उत्तरमा जल नै भएपछि त्यहाँ सङ्गति मिल्दछ। उपपत्तेर गम्यते, जल नै हुनु नै त्यहाँ उपपत्ति हुन्छ, युक्तियुक्त हुन्छ। अथवा त्यसबाट प्रतीत हुन्छ कि वहाँ श्रद्धा शब्दले जललाई नै बताएको भनेर। जलको पनि नाम श्रद्धा हो भनेर उपनिषद बताइन्छ। श्रद्धा वा आप, श्रद्धा नै जल हो भनेर, जल नै श्रद्धा हो भनेर श्रुतिमा बताएछ। यस कारणले प्रथम आहुतिमा पनि जललाई श्रद्धा शब्दले बताएको हो, और फिर तेस्रो चौथो पाँचौँ आहुतिमा पनि त्यही नै जल हुन्छ। यसले पाँचौँ आहुतिमा गएर पञ्चम्यामा आहुतो आप पुरुषो वत्सो भन्थे भनेर उत्तर र प्रश्न र उत्तर दुईटै गरिएको थियो। अथवा पहिलोमा पनि श्रद्धा शब्दले बताएछ, जललाई नै बताएको, श्रद्धाले मनको वृत्तिलाई बताएको होइन। तैव उपपत्ते, श्रद्धा नै जल शब्दले वाच्य हुन्छन्, उत्पन्न हुन्छ। अब बाँकी जो दुई सूत्र हुन् यसको व्याख्या भोलि हुन्छ। श्री हरे नमः। ओम सन्नो मित्र संवरुण, सन्नो भवत्वरेमा, सन्न इन्द्रो बृहस्पति, सन्नो विष्णुरुक्रम। नमो ब्रह्मणे नमस्ते वायो, त्वमेव प्रत्यक्षं ब्रह्मासि, त्वमेव प्रत्यक्षं ब्रह्मावादिशं, ऋतमवादिशं सत्य अवादिशं, तन्मावीत तद्वक्तारम आवीत, आवीत्माम आवीत वक्तारम। ओम शांति शांति शांति। ओम सहनावतु सहनो भुनक्तु, सा वीर्यं करवावहै, तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शांति शांति शांति। ओम आप्यायन्तु ममांगानि वाक्प्राणचक्षुश्रोत्रम् अथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदं मां ब्रह्म निराकुर्यां मा ब्रह्म निराकरोत्। अनिराकरणमस्तु अनिराकरणमेस्तु तदानिरते धर्म ते वही सन्तु। ओम शांति शांति शांति।
श्री भूषण श्री वेंकटेश पर ब्रह्मणे नमः श्रीमते रामानुजाय नमः।